अब अचम्म लाग्छ भने यो गर्दाखेरि अब ठिक छ त हामीले गाएको नराम्रो हुन्छ भने ठिक छ त अब राम्रो गाउनले गाइराख्नुहुन्छ हामीले छोडिदिउँला नि त गीत गाउन के छ र हामीलाई नराम्रो भन्नुहुन्छ भने होइन त नत्र भने लुङ्गी भन्ने शब्द सारी भन्ने शब्द पेटिकोट भन्ने शब्द नै युज गर्न नहुने भन्ने त होइन गीत सङ्गीत भनेको कस्तो भने समाजमा भइरहेका घटेका होइन त्यस्ता घटनाहरूलाई नै एउटा गीत बनाएर गाउने हो लाइभ दोरी होइन अब त्यो प्रसङ्गभन्दा बाहिरै गएर चाहिँ नराम्रै शब्द पुरै भनेको भए चाहिँ केही विवादमा आउनु स्वाभाविक हो नत्र भने चाहिँ आफ्नो चाहिँ बुवालाई चाहिँ गुनासो हेर्नु न बाबा छोरीले त के अरे हेर्नुहोस् न बाबा त्यसले त मलाई त हिलो खेल्दाखेरि चाहिँ लुङ्गी पो माथि सार भन्छ भनेर बाबासँग गुनासो गर्नु त पाउँछ होला त होइन र मलाई मैले त प्रत्येक त्यही त्यसै कारण अरूभन्दा पनि विशेष गरेर टिकटकमा यो 15 सेकेन्डको भिडियोले केही कथा नबुझिकन चाहिँ गाली गर्नुभएको त्यो क्लिक गरेर बाहिर ल्याउनु भएको मिल्छ भने पुरै भिडियो हालेर सेयर गर्नुहोस् पुरै भिडियो हाल्नुहोस् अनि थाहा पाउनुहुन्छ कस्तो कथामा बगेको छ के गरेको छ होइन मेरो गर्लफ्रेन्ड सुमनले लगाइदिँदैछ भने उसलाई त मैले सबै भाषामा के राम्रो गर्नुभयो सुमनजी त भन्दिनँ होला नि त होइन त जाबले मेरो बोय मेरो गर्लफ्रेन्ड उडाइदिने तँलाई म मार्छु यहीँ छोड्छु भनेर भन्नु परेन गीतमा कसले भन्छ भन्छ त कसैले आफ्नो जारलाई आफ्नो गर्लफ्रेन्डले लगाइदिनलाई बुढी टप्काइदिनलाई चाहिँ राम्रो शब्दमा बोल्छ त कहिलेकाहीँ हामीलाई नराम्रो मात्रै तपाईँले व्याख्या गर्नु खण्डमा कलाकारहरू चाहिँ अझै पनि यिनीहरू गीत सङ्गीतमा टिकेका छन् यो लोकगीत सङ्गीतको लागि यिनीहरूले यति योगदान दिएका छन् हाम्रो मूल्याङ्कन चाहिँ कहिले हुन्छ होला त त्यो कुराले चाहिँ एकदम पिरोल छ होइन हामी एउटा सामाजिक प्राणी हो हामी समाजमा चाहिँ अपाच्य हुने खालको काम हामी पनि गर्न चाहन्नौँ गीत हो गीत एउटा प्रसङ्ग गाइन्छ कहिले कहिले कुनै प्रसङ्ग गाउँदाखेरि कुनै त्यो अर्थ शब्दहरू दुई अर्थ लाग्न पनि सक्छ पश्चिममा एउटा बुझ्ने भाषा पूर्वमा अनर्थ लाग्न सक्छ अर्को कुरा हाम्रो नेपाल भनेको बहुजाति बहुभाषाले पनि परिचित छ धेरै जात भएको ठाउँमा धेरै भाषाहरू छन् जस्तो नेवारी भाषामा बोल्ने शब्द अर्को भाषामा त्यो चाहिँ अर्थ नराम्रो पनि लाग्न सक्छ सबैले होइन केही व्यक्तिहरूले मात्रै हो विरोध गर्नुभएको होइन जस्तो मैले भनिसकेँ हामी चाहिँ बहुजाति बहुभाषाले चाहिँ परिचित छौँ धेरै जातमध्येको एउटा कामी दमाई भन्ने एउटा हाम्रो जात तोकिएको छ होइन धेरै जातमध्येमा यो जात पनि पर्छ गुरुङहरूले गुरुङ भाषामा गीत गाउन हुने रे अनि हामीले चाहिँ आफ्नो जात भनेर आफ्नो जात तोकेर गीत गाउन नहुने भन्ने कुरै छैन नि यसलाई त्यो ठुलो बनाउनु पर्ने विवाद गर्नुपर्ने कुरै छैन त एक टिकटकमा एउटा 15 सेकेन्ड हालेको आधारमा कथा नै नबुझेर चाहिँ छाड भन्नु चाहिँ त्यो सबभन्दा पहिला भिडियो हेर्ने बानी बसाल्नुहोस् पुरा कथावस्तु सुन्नुहोस् अब केटा र केटा जारभन्दा झगडा गर्दाखेरि तन्त्र म त गर्ने गरेँ तापनि छाडै भयो रे अब जे गर्दा पनि छाड भयो के गर्ने त अब रोयो भने नाटक रे अब के तन्त्र म त झगडा गरेर रमाइलो गरे पनि छाड अरे अब के भन्ने हिजोको त्यो जुन आइरहेछ नि यो त्यो स्टार्ट म हामी त्यसमा चाहिँ सुमनजिन हुनुहुन्न म पनि छैन होइन त्यहाँ सुधै नै हाम्रो नाम जोडिरहेछन् क्या अब भयो अब त्यही रिप्लाईमा गएर यो टिम अरे बालचन्द्र सुमन यान त्यान हुन्छ नि मान्छेले ए भगवान् के त्यो सबै त्यो दिमागमै त्यति हाम्रो मात्रै खेदो खन्नलाई त्यो कमेन्ट गर्दो रहेछन् भन्ने बुझ्यो नि त पहिला गीत हेर्नु पऱ्यो हामी पनि एउटा यत्रो वर्ष 10-11 वर्षसम्म सङ्घर्ष गर्दा हामी कति पीडा सहिरहेछौँ कति दुःख भोगिरहेछौँ भन्ने कुरा हामीलाई पनि थाहा छ प्रतियोगिताबाट हामी पनि यहाँसम्म आएको रियालिटी सो हुँदै प्रतियोगिता हुँदै यहाँसम्म सङ्घर्ष गरिरहेछौँ र के भन्नुपर्छ र के भन्ने हुन्छ र अनुजले पनि के गर्नुपर्छ र अग्रजले हामीलाई के सिकाए अग्रजले कस्तो कार्यक्रम गरेर यहाँसम्म पुगेका हुन् कति चर्चित भएका हुन् पनि भन्ने सबै हामीले निहालेका छौँ युट्युबमा भएजतिर टिकटकमा भए हामी सबै हेर्छौँ जे सोच्छ त्यही हुन्छ क्या तपाईँले सोच्ने कुरा मैले सोच्ने फरक हुनसक्छ मैले भने एउटा तपाईँलाई राम्रो लाग्न सक्छ र इसु मलाई नराम्रो लाग्न सक्छ कि उहाँकोतिर भाषा अर्कै अर्कै बोल्न सक्छ मेरोतिर भाषा अर्कै बोल्न सक्छ मैले भन्दाखेरि नराम्रो सुनिन सक्छ तर तपाईँको भाषाभन्दा राम्रो सुनिन सक्छ सर्ट मुभीहरू आइरहेका हुन्छन् होइन अब हामी ओरिजिनल गीतहरूमै पनि तपाईँको कस्ता कस्ता सिनहरू भइरहेको हुन्छ कति कुराहरू भइरहेको हुन्छ त्यही हरेक अग्रज कलाकारका तिन गीतहरू चाहिँ एकदम राम्रो हुने हामीले चाहिँ एउटा प्रत्यक्ष गर्दा झक्की झकाउमा एउटा आधी घन्टासम्म फेस टु फेस 15 सेकेन्डमा शैली गीत फर्काउँदा झगडा गरेर एउटा कम्पिटिसनमा गीत गाउँदा चाहिँ नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ दमाई भर्सेस कामी ब्याटल 2 आउँदै आइसकेको छ त्यो अब भ्युज पनि राम्रो गएको छ त्यसमा कमेन्ट एउटा पनि नराम्रो छैन क्या उहाँहरूले चाहिँ एउटा चाहिँ जाति त्यो के जो चाहिँ दबाबमा परेको छ त्यसलाई चाहिँ यसले चाहिँ समाजमा चाहिँ परिवर्तन ल्याउँछ उहाँले राम्रो काम गर्नुभएको छ अहिले भागथिरी चाहियो फो चाहियो भनेर अहिलेदेखि नै आधी कमेन्ट त्यो भागथिरी चाहियो भनेर चाहिँ आइरहेको छ अब यसमा नराम्रो चाहिँ विरोध गर्नुपर्ने कुरा के छ त केही पनि छैन गीतमा अर्जुनजीको च्यानलबाट गीतमा म छैन होइन त्यो मैले वास्तवमा भने त्यो गीत पुरै सुनेको पनि छैन होइन त्यो टुक्का जुन अहिले चाहिँ काटेर पठाउनु भएको छ त्यो मात्रै सुने अब मलाई चाहिँ के लाग्छ भने अब त्यो कुन प्रसङ्ग गाइएको छ भने चाहिँ मलाई थाहा छैन थाहा नभएको कुरा बोल्नु हुँदैन र अर्को कुरा लुङ्गी भन्ने शब्द नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन अब उसले त्यो गीतले कुन प्रसङ्ग गाएको छ त्यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ होइन नत्र भने लुङ्गी भन्ने शब्द सारी भन्ने शब्द पेटिकोट भन्ने शब्द नै युज गर्न नहुने भन्ने त होइन
गीत सङ्गीत भनेको कस्तो हो भने समाजमा भइरहेका घटेका होइन त्यस्ता घटनाहरूलाई नै एउटा गीत बनाएर गाउने हो लाइभ दोरी होइन. अब त्यो अब एउटा चाहिँ रोपाई गर्दाको प्रसङ्ग रहेछ अर्जुनजीले भनिसक्नु भएको छ. त्यो रोपाई गर्ने प्रसङ्गमा त्योभन्दा अगाडि कसले के क्वेसन गरेको छ त्यो सुनेको छैन. अब त्यो प्रसङ्गभन्दा बाहिरै गएर चाहिँ नराम्रै शब्द पुरै भनेको भए चाहिँ केही विवादमा आउनु स्वाभाविक हो. नत्र भने चाहिँ आफ्नो चाहिँ बुवालाई चाहिँ गुनासो हेर्नु न बाबा छोरीले त के अरे हेर्नुहोस् न बाबा त्यसले त मलाई त हिलो खेल्दाखेरि चाहिँ लुङ्गी पो माथि सार भन्छ भनेर बाबासँग गुनासो गर्नु त पाउँछ होला त होइन र त्यो कुरा त्यो प्रसङ्ग हो रहेछ भने चाहिँ सही हो भन्न चाह जस्तो लाग्छ मलाई चाहिँ. त्यो त बालचन्द्रजी राम कहिलेकाहीँ तपाईँले गाएको शब्द नै छाडा भयो भनेर यता कता सामाजिक सञ्जालमा टिकट टिप्पणी आउने गर्छन् कहिलेकाहीँ. तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषय? अब त्यो त सबैको नजर एउटै हुन्छ भन्ने कुरा हुँदैन. अब कहिले मेरोबाट सुमनजीकोबाट हरेक च्यानलमा गएर मैले प्रत्येक कमेन्ट हेर्छु युट्युबको है. मैले सबै कमेन्ट मैले लगभग कमेन्ट हेर्ने कलाकार मै हो कि जस्तो लाग्छ मैले गाएका गीतहरूमा. तपाईँले दिएको इन्टरभ्यू पनि हेर्छु क्या. मैले हरेक कमेन्ट हेर्छु. मैले मेरो युट्युबबाट आउने दोरीको प्रत्येकको रिप्लाई गरे हुन्छु भनेपछि कति रिप्लाई गरिदिए पनि तपाईँ गएर हेर्दा पनि हुन्छ. सबैमा गएर लभ चिन्ह र मैले रिप्लाई गरेको हुन्छु भनेपछि सबै कुरा वाच गरेर आउँछु. मैले मेरो 40 लाख गएको भिडियोमा किन नहोस् तपाईँको 20 लाख गएकोमा किन नहोस् र 1,000 1 लाख गएकोमा किन्नुहोस् प्रत्येकमा रिप्लाई गरे हुन्छु. मैले उहाँहरूको सब कमेन्ट पढेर आउँछु भनेपछि के लाग्छ भने मलाई त्यति 3,000 4,000 युट्युबमा पुरै गीत हेरेर हेर्ने दर्शकलाई चाहिँ नराम्रो नलाग्ने नराम्रो लाग्ने राम्रो लाग्ने त एक टिकटकमा एउटा 15 सेकेन्ड हालेको आधारमा कथा नै नबुझेर चाहिँ छाडा भन्नु चाहिँ त्यो सबभन्दा पहिला भिडियो हेर्ने बानी बसाल्नुहोस् पुरा कथावस्तु सुन्नुहोस्. अब केटा र केटा जारभन्दा झगडा गर्दाखेरि तँत्र म त गर्ने गरेँ तापनि छाडै भोरे. अब जे गर्दा पनि छाड भयो के गर्ने त. अब रोयो भने नाटक रे. अब के तँत्र म त झगडा गरेर रमाइलो गरे पनि छाड रे. अब के भन्ने त. अब यस्तो छ. अब हाँस्यो भने पहिला लिन्छ हाँसोको लागि त्यही. अब जे कुरामा नि मलाई त लाग्छ मलाई हिजोको त्यो जुन आइरहेछ नि यो त्यो स्टार्ट म हामी त्यसमा चाहिँ सुमनजिन हुनु न म पनि छैन होइन त्यहाँ सुधै नै हाम्रो नाम जोडिरहेछन् क्या. अब भयो अब त्यही रिप्लाईमा गएर यो टिम अरे बालचन्द्र सुमन यान त्यान हुन्छ नि मान्छेले ए भगवान् के त्यो सबै त्यो दिमागमै त्यति हाम्रो मात्रै खेदो खन्नलाई त्यो कमेन्ट गर्दो रहेछन् भन्ने बुझ्यो नि त. पहिला गीत हेर्नु परेन कसले गाएको हो कि होइन भनेको हो कि होइन त्यसभित्र के छ सबै कुरो केही नआउलाउने से त्यत्तिकै कमेन्ट गर्ने क्या. म रुँदाखेरि पनि रोएको रोएर गीत गाएको गीत पनि बगेर भावमा गएर गीत गाएकोमा पनि नराम्रो कमेन्ट गर्ने मान्छे हुन्छ क्या. त्यो भनेको त शत्रु होइन त. त्यो त्यति हो. अरू मलाई केही लाग्दैन. म हामी पनि एउटा यत्रो वर्ष 10-11 वर्षसम्म सङ्घर्ष गर्दा हामी कति पीडा सहिरहेछौँ कति दुःख भोगिरहेछौँ भन्ने कुरा हामीलाई पनि थाहा छ. प्रतियोगिताबाट हामी पनि यहाँसम्म आएको रियालिटी सो हुँदै प्रतियोगिता हुँदै यहाँसम्म सङ्घर्ष गरिरहेछौँ र के भन्नुपर्छ र के भन्ने हुन्छ र अनुजले पनि के गर्नुपर्छ र अग्रजले हामीलाई के सिकाए अग्रजले कस्तो कार्यक्रम गरेर यहाँसम्म पुगेका हुन् कति चर्चित भएका हुन् पनि भन्ने सबै हामीले निहालेछौँ. युट्युबमा भएजतिर टिकटकमा भए त हामी सबै हेर्छौँ सबै कुरा उहाँको गतिविधि सबै सुनिरहेका हुन्छौँ होइन. त्यही भएर अरूलाई नराम्रो भन्दा आफू पहिला को हो भन्ने कुरा चिनौँ त्यसपछि हरेक कुरा पोजिटिभली सोचौँ. जे सोच त्यही हुन्छ क्या. तपाईँले सोच्ने कुरा मैले सोच्ने फरक हुनसक्छ. मैले भने एउटा तपाईँलाई राम्रो लाग्न सक्छ र इसु मलाई नराम्रो लाग्न सक्छ कि उहाँकोतिर भाषा अलग्गै अर्कै बोल्न सक्छ मेरोतिर भाषा अर्कै बोल्न सक्छ. मैले भन्दाखेरि नराम्रो सुनिन सक्छ तर तपाईँको भाषाभन्दा राम्रो सुनिन सक्छ किनभने हामी हरेक जात जाति छौँ हरेक आफ्नो टटमटो बोली हुनसक्छ त्यहाँ बोल्ने ओडहरू फरक पर्न सक्छ. त्यसै कारण गर्दाखेरि के लाग्छ मलाई के लाग्छ भने त्यति साह्रो हरेक सिरियलहरू फिल्महरू हरेक कुराहरू आइरहेका हुन्छन् मान्छेहरू सर्ट मुभीहरू आइरहेका हुन्छन् होइन. अब हामी ओरिजिनल गीतहरूमै पनि तपाईँको कस्ता कस्ता सिनहरू भइरहेको हुन्छ कति कुराहरू भइरहेको हुन्छ. त्यही अब हरेक अग्रज कलाकारका तिन गीतहरू चाहिँ एकदम राम्रो हुने हामीले चाहिँ एउटा प्रत्यक्षमा त झोक्की झकाउमा एउटा आधी घन्टासम्म फेस टु फेस 15 सेकेन्डमा शैली गीत फर्काउँदा झगडा गरेर एउटा कम्पिटिसनमा गीत गाउँदा चाहिँ नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन. गीतमा अलिकति रस भएन भने नि के मजा सुन्न भएन भने होइन. त्यही गीत नराम्रो भयो भनेर भन्नुहुन्छ. अब अलिकति राम्रो गरौँ कथा नयाँ कथा ल्याउँ छोराछोरी जार जार भएर गीत गाउँ भाले दोहोरी गीत गाउँ न तर नयाँ कथामा गीत गाउँ भने पनि नराम्रै लाग्छ. अब के भन्ने हो म त है. अब अचम्म लाग्छ भने यो गर्दा गर्दै अब ठिक छ त हामीले गाएको नराम्रो हुन्छ भने ठिक छ त अब राम्रो गाउनले गाइराख्नुहुन्छ हामीले छोडिदिउँला नि त गीत गाउन के छ र हामीलाई नराम्रो भन्नुहुन्छ भने होइन त हामीले त त्यस त्यही हो जहिलेसम्म दर्शकले माया गर्नुसम्म चाहिँ गीत गाउँछौँ होइन. होइन भने चाहिँ विकल्प रोजाउँला नि त बाँच्नु पऱ्यो. कस्तो चाहिँ जस्तो लाग्छ त त्यसो भए अब खै कस्तो खोज्नु भयो कस्तो खोज्नु भयो के थाहा त नि. अब रुँदा नि हुन्न हाँस्दा नि हुन्न मिटिङको लागि पनि बोलाइराख्नु भएको हुन्छ केही कुराहरू त पक्कै गर्नुहुन्छ नि त होइन. होइन यस्तो हो केही गल्ती गर्नेहरूले सुधार्नुहोस् भन्नुभएको हुन्छ होइन. अब के सुधार्ने त भन्ने कुरा हुन्छ कि बढी बढी भने जस्तो केही पिन लाग्दैन है. अब तैँले यो गर्नैपर्छ मैले यस्तो गराएको छु उस्तो गराएको छु भने जस्तो पनि लाग्दैन मलाई चाहिँ मेरो विचारमा मलाई चाहिँ मैले त प्रत्येक त्यही त्यस कारण
अरूभन्दा पनि विशेष गरेर टिकटकमा यो 15 सेकेन्डको भिडियोले केही कथा नबुझिकन चाहिँ गाली गर्नुभएको त्यो क्लिप गरेर बाहिर ल्याउनु भएको मिल्छ भने पुरै भिडियो हालेर सेयर गर्नुहोस् पुरै भिडियो हाल्नुहोस् अनि थाहा पाउनुहुन्छ कस्तो कथामा बग्या छ के गरेका छ होइन मेरो गर्लफ्रेन्ड सुमनले लगाइदिँदैछ भने उसलाई त मैले सबै भाषामा के राम्रो गर्नुभयो सुमनजी त भन्दिनँ होला नि त होइन त जाबले मेरो बोय मेरो गर्लफ्रेन्ड उडाइदिने तँलाई म मार्छु यहीँ छोड्छु भनेर भन्नु पर्ने गीतमा कसले भन्छ भन्छ त कसैले आफ्नो जारलाई आफ्नो गर्लफ्रेन्ड लैदिनलाई बुढी टप्काइदिनलाई चाहिँ राम्रो शब्दमा बोल्छ त हामी त्यस्तो कथामा नि गीत गाएर आउँछ नि त तर त्यही शब्द चाहिँ टिकटकमा 15 सेकेन्डमा आउँछ तर त्यही नराम्रो हुन्छ क्या मलाई लागेको चाहिँ यति हो होइन अब ठिक छ अब धेरै मासु काटे घट्छ कुरा काटे बढ्छ भने जस्तो अब दर्शक हामीभन्दा एकदमै बुझ्ने चाहिँ दर्शक हुनुहुन्छ युट्युबमा कमेन्ट गर्ने दर्शक र युट्युबमा दोहोरी हेर्ने र यो अलिकति टिकटकलाई भन्दा बढी युट्युबलाई फोकस गर्नुहोस् अनि गीतको मर्म बुझ्नुहुन्छ र थाहा पाउनुहुन्छ जस तपाईँहरूको जोडी सम्धि सम्धिनाबाट पनि अब अत्यन्तै चर्चामा हुनुहुन्छ विशेष त तपाईँको च्यानलको त्यो भागहरू भनौँ न कति भाग अहिले लगभग 15 भाग जति पुऱ्याउनु भएको 15 भाग आउँदैछ अब आउँदैछ जस 15 भागसम्म आइपुग्दा सबै भागहरू उत्तिकै दर्शकले मन पराइदिनु भएको छ एकदमै सबै मन पराइदिनु भएको छ नराम्रो कमेन्ट पनि एउटा पनि छैन क्या तर त्यही टुक्कालाई चाहिँ टिकटकमा हाल्दैन नराम्रो भन्नुहुन्छ क्या मलाई त्यही हो सबभन्दा दुःख लाग्ने कुरा चाहिँ त्यही भएर सबभन्दा युट्युबमा हेर्नुहोस् हामीले त त्यो 15 भागसम्म यदि माया नगरिदिएको भएपछि त मैले ब्यान गर्थेँ होला नि त बन्द गर्थेँ होला नि त एउटा पारिवारिक कथा छ कहिले ससुरासँग झगडा पर्छ कहिले वकिलसँग झगडा पर्छ कहिले छ ससुरासँग झगडा पर्छ कहिले सम्धि सम्धिको झगडा पर्छ हरेक कुराहरू त्यसलाई हामी अगाडि बढाउँदै बढाउँदै छ त्यही भएर त अझै दर्शकले के भन्नुहुन्छ मिल्छ भने 100,000 भाग पुऱ्याउनुहोस् भन्नुहुन्छ क्या त्यो त मायाले पुऱ्याउनुहोस् भन्नुभयो होला नि त होइन भने तपाईँको रोक्नुहोस् हामी हेर्दैनौँ यो गलत भयो भन्नुहुन्थ्यो होला मलाई चाहिँ त्यस्तो लाग्छ होइन अब ठिक छ अब जे होस् दर्शकले माया गरिदिनु भएको छ अहिले माया गरिदिनुहोस् भन्न चाहन्छु म त केही छ भन्नुपर्ने यही विषयलाई लिएर होइन यो विवादमा आउने बेला बेलामा यो आइराख्ने कुराहरूलाई बालचन्द्रजीले पनि भनिसक्नु भएको छ एउटा टिकटकको एउटा 15 सेकेन्डको टुक्का मात्रै सुनेर नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु र अर्को कुरा भनेको त्यो कथा कुन कथामा हामीले गीत गाइरहेको छु भन्ने सबैभन्दा ठुलो कुरा हो होइन जस्तो बालचन्द्रजीले नै भनिसक्नु भएको छ कि अब सासु बुहारीको झगडामा चाहिँ के हुन्छ भने सासुले चाहिँ त बुहारीले काम पनि गर्दैन बुहारी यता आइसो त एकचोटि मलाई रिस उठ्या तपाईँको कपाल भुतालिन्छ नि गएर खाना खाइसक्यो अनि त्यसपछि अब कता गइसेला त भन्दैन नि त एउटा प्रसङ्ग अब त म गाउने हो अनि त्यसलाई अब जुन तरिकाले बुझ्यो त्यस्तै हुने हो र अर्को कुरा नराम्रो मात्रै तपाईँले बुझ्नुहुन्छ भने एउटा चाहिँ हामी एउटा कलाकार भइराख्दाखेरि कति कलाकारहरू योभन्दा पहिलाको पलायन भइसके कोही विदेशमा गएर चाहिँ आफ्नो अस्तित्व बेचेर बसिराख्नु भएको छ हामी आफ्नै ठाउँमा बसेर कहिले भोकै पनि बस हिँड्यौँ होला होइन कहिले चाहिँ हामी गीत सङ्गीतको लागि भनेर अनिदो पनि बस्यौँ होला कहिले आफ्ना रहरहरू माऱ्यौँ होला आफूले चाहिँ नयाँ लाउनलाई मन लागेको कुराहरू पनि नलाइकन चाहिँ हामीले गीत गर्नुपर्छ है रेकर्ड गर्नुपर्छ भनेर हामी चाहिँ पुरानै लाएर हिँड्यौँ होला हाम्रो योगदान चाहिँ कसले बुझ्ने त कहिलेकाहीँ हामीलाई नराम्रो मात्रै तपाईँले व्याख्या गर्नु खण्डमा कलाकारहरू चाहिँ अझै पनि यिनीहरू गीत सङ्गीतमा टिकेका छन् यो लोकगीत सङ्गीतको लागि यिनीहरूले यति योगदान दिएका छन् हाम्रो मूल्याङ्कन चाहिँ कहिले हुन्छ होला त त्यो कुराले चाहिँ एकदम पिरोल छ होइन हामी एउटा सामाजिक प्राणी हो हामी समाजमा चाहिँ अपाच्य हुने खालको काम हामी पनि गर्न चाहन्नौँ गीत हो गीत एउटा प्रसङ्ग गाइन्छ कहिले कहिले कुनै प्रसङ्ग गाउँदाखेरि कुनै त्यो अर्थ शब्दहरू दुई अर्थ लाग्न पनि सक्छ बालचन्द्रजीले पनि भनिसक्नु भएको छ कि पश्चिममा र पूर्वमा बोल्ने भाषा फरक हुन्छ पश्चिममा एउटा बुझ्ने भाषा पूर्वमा अनर्थ लाग्न सक्छ अर्को कुरा हाम्रो नेपाल भनेको बहुजाति बहुभाषाले पनि परिचित छ धेरै जात भएको ठाउँमा धेरै भाषाहरू छन् जस्तो नेवारी भाषामा बोल्ने शब्द अर्को भाषामा त्यो चाहिँ अर्थ नराम्रो पनि लाग्न सक्छ यो तरिका त्यसरी नबुझिदिनु होला भन्न चाहन्छु पहिलो कुरा त अब यहाँहरू हुनुहुन्छ र हामी कलाकार छौँ अब गीतहरूलाई तपाईँहरूले पनि बुझिदिनु होला कुन राम्रो नराम्रो अब विरोध गर्नेहरूले पनि कति नबुझी गर्नुभएको छ यस्तो नगरिदिनु होला हामी लोकगीत सङ्गीतकै क्षेत्रमा छौँ हामी यो क्षेत्रलाई धमिलो बनाउन चाहन्नौँ त्यसरी नबुझिदिनु होला भन्न अस्ति भर्खरै मात्र पनि अर्कै एउटा विवादित विषय देखेको थिएँ मैले जुन जातीय कुरालाई लिएर चाहिँ गीत गाउनुभयो जुन दमाई भर्सेस कामी ब्याटल होइन त्यसलाई लिएर पनि धेरैले स्ट्याटस लेख्नु भएको थियो जातिलाई चाहिँ किन यसरी गीतमा प्रस्तुत गरियो भन्ने कुरा पनि आएको थियो अब यसलाई पनि थोरै क्लियर गरिदिनु न हिजो भर्खरै मात्र पनि अपलोड गर्नुभएको छ तपाईँको युट्युब च्यानलमा पार्ट टू भनेर होइन अनि ठिकै छ यो नर्मल कुरा हो अब यो पहिलो भागमा चाहिँ सबैले होइन केही व्यक्तिहरूले मात्रै हो विरोध गर्नुभएको होइन जस्तो मैले भनिसकेँ हामी चाहिँ बहुजाति बहुभाषाले चाहिँ परिचित छौँ धेरै जात मध्ये मात्रैको एउटा कामी दमाई भन्ने एउटा हाम्रो जात तोकिएको छ होइन
धेरै जात मध्येमा यो जात पनि पर्छ। गुरुङहरूले गुरुङ भाषामा गीत गाउन हुने रे, अनि हामीले चाहिँ आफ्नो जात भनेर आफ्नो जात थोकेर गीत गाउन नहुने भन्ने कुरै छैन नि। यसलाई त्यो ठुलो बनाउनु पर्ने, विवाद गर्नुपर्ने कुरै छैन। हिजोको पनि आएको छ मेरो काम दमाई भर्सेस कामी ब्याटल 2 आउँदै आइसकेको छ, त्यो अब भ्युज पनि राम्रो गएको छ। त्यसमा कमेन्ट एउटा पनि नराम्रो छैन क्या। उहाँहरूले चाहिँ एउटा चाहिँ जाति त्यो के जो चाहिँ दबाबमा परेको छ त्यसलाई चाहिँ यसले चाहिँ समाजमा चाहिँ परिवर्तन ल्याउँछ, उहाँले राम्रो काम गर्नुभएको छ। अहिले भागथिरी चाहियो, फो चाहियो भनेर अहिलेदेखि नै आधी कमेन्ट त्यो भागथिरी चाहियो भनेर चाहिँ आइरहेको छ। अब यसमा नराम्रो चाहिँ विरोध गर्नुपर्ने कुरा के छ त? केही पनि छैन। त्यही भएर यसलाई विरोध नगरिदिनु होला भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धन्यवाद।